नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईं सबैजनालाई हाम्रो आफ्नै युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। हामीले विशेष गरी प्लस 2 तथा ब्याचलर लेभलका विभिन्न एक्जाम ओरिएन्टेड प्रश्नपत्रहरू सल्भ गर्दै आइराखेका छौं। त्यसैलाई निरन्तरता दिनको लागि आज हामीले बीबीएस चौथो वर्षको युनिट 5 अर्थात् कमन स्टक एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेस लिएर उपस्थित भइसकेका छौं। हामीले यसको कन्सेप्ट र हामीले सर्ट क्वेशनहरु यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हालिसकेका छौं। त्यसको लागि तपाईले तलको डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुनेछ। र आज हामीले त्यसैसँग सम्बन्धित लङ क्वेशनहरु जुन चाहिँ 15 मार्क्सको लागि इम्पोर्टेन्ट हुन्छ त्यो क्वेशनहरु चाहिँ सल्भ गर्न लागिराखेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। क्वेशनहरु चाहिँ सल्भ गर्न लागिराखेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब हामी जुन चाहिँ 15 मार्क्समा इम्पोर्टेन्ट छ र 2076 सालमा पनि तपाईको सोधिसकेको छ त्यो क्वेशन चाहिँ हामी गर्न लागिराखेका छौं। यस्तो भनेको छ द हिमालयन टी कम्पनी हैज ग्रोन र्यापिडली ड्युरिङ द लास्ट 5 इयर्स। लास्ट 5 इयर्समा चाहिँ एमा के भइराको छ, ग्रोइङ फेजमा छ। HTC प्लान टु रेज एडिशनल ₹10 मिलियन। यदि कम्पनी चाहिँ इन्क्रिज भयो भने त्यसको लागि चाहिन्छ क्यापिटल त चाहिन्छ हो। अहिले पनि यसलाई कति चाहिएको छ, हिमालयन टी कम्पनीलाई चाहिँ 10 मिलियन चाहिँ एडिशनल फन्ड चाहिएको छ। त्यसको लागि चाहिँ कम्पनीले के गर्छ, राइट्स अफरिङ गरिरहेको छ है। करेन्ट मार्केट प्राइस अफ द कम्पनी इज 250 र करेन्ट मार्केट प्राइस चाहिँ कति छ त्यसको 250 रहेको छ। इट हैज 2 लाख शेयर्स आउटस्ट्यान्डिङ र त्यसको चाहिँ आउटस्ट्यान्डिङ शेयर चाहिँ कति रहेछ, 2 लाख रहेछ। र भन्छ स्टक होल्डर्स आर अफर्ड अ न्यू शेयर एट प्राइस अफ 200। यहाँ चाहिँ कम्पनीलाई वास्तवमा उसको कम्पनीको प्राइस कति छ, मार्केट प्राइस 250 छ है। तर स्टक होल्डर्सहरुलाई चाहिँ कम्पनीले कतिमा हाम्रो अफर गरेको छ, 200 मा अफर गरेको छ। त्यसकारण 200 के हो, सब्स्क्रिप्सन प्राइस हो भने यो 250 मार्केट प्राइस हो। अब हामी सुरु गरौँ। सोलुसन गिभनमा दिएको छ तपाईको सुरुमा चाहिँ फन्ड टु बी रेज्ड है। फन्ड टु बी रेज्ड, फन्ड टु बी रेज कति छ, 10 मिलियन रहेको छ है। त्यसपछि करेन्ट मार्केट प्राइस अफ शेयर, करेन्ट प्राइसलाई हामीले के भन्छ, के डिनोट गर्छ, P0 कति छ, ₹250 रहेको छ। र तपाईको कति भनेको छ, 2 लाख शेयर चाहिँ आउटस्ट्यान्डिङ छ भन्छ। आउटस्ट्यान्डिङ शेयर्स जसलाई चाहिँ हामीले केले डिनोट गर्छौं, एन ले डिनोट गर्छौं। 2 3 4 5 2 लाख शेयर्स। स्टक होल्डर्स आर अफर्ड अ न्यू शेयर एट प्राइस 200 भनेपछि अर्को के हो, सब्स्क्रिप्सन प्राइस जसलाई चाहिँ हामीले के डिनोट गर्छौं, PS ले डिनोट गर्छौं। कति दिएको छ, ₹200 है। यति चाहिँ के हाम्रो गिवन हो है। अब तपाईको सोधेको छ क्वेशन नम्बर ए मा, यता हेर्न सक्नुहुन्छ, हाउ मेनी न्यू शेयर्स विल हैव टु बी सोल्ड टु रेज रिक्वायर्ड फन्ड्स। हामीलाई रिक्वायर्ड फन्ड चाहिँ कति हो, 10 मिलियन हो। यो 10 मिलियन पुर्याउनको लागि कम्पनीले कतिवटा शेयर चाहिँ बेच्नु पर्छ भनेर सोधेको छ यसमा। त्यसकारण हामीले ढिला नगरी सल्भ गरौँ। How many new shares required? त्यसकारण required number of new shares to be sold to raise additional अर्थात् required additional पनि भन्न सकियो, required पनि भयो भन्न सकियो। additional fund needed है। यो निकाल्नको लागि चाहिँ हामीले के गर्न सक्छौं, फन्ड टु बी रेज। यो फर्मुला चाहिँ हामीले यो भन्दा अगाडिको चाहिँ अब हाम्रो भिडियोमा चाहिँ राखिसकेका छौं, भनिसकेका छौं। त्यो तपाईले हेर्न पनि सक्नुहुन्छ यो फर्मुला कसरी आयो भन्ने कुरा। सुरुमा चाहिँ माथि के भयो, फन्ड टु बी रेज्ड डिभाइड बाइ कम्पनीले चाहिँ केमा अफर गरेको हुन्छ, सब्स्क्रिप्सन प्राइसमा चाहिँ अफर गरेको हुन्छ। सब्स्क्रिप्सन SUBS
CRIPTION सब्सक्रिप्सन प्राइसमा चाहिँ अफर गरेको हुन्छ। यहाँ फन्ड टु बी रेज कति फन्ड चाहिँ रेज गर्दैछ कम्पनीले भने 10 मिलियन है। 10 मिलियन भनेपछि 1 2 3 4 5 6 है डिभाइड बाइ तपाईको सब्सक्रिप्सन प्राइस कति हो 200 दिएको छ। सब्सक्रिप्सन प्राइस चाहिँ तपाईको 200 दिएको छ। 2 2 गट्यो 2 5 गर्दाखेरि तपाईको 5 1 2 3 4 यति चाहिँ तपाईको शेयर्स यति शेयर चाहिँ तपाईले इस्यु गर्नुपर्छ। 50,000 शेयर इस्यु गर्यो भने 10 मिलियन तपाईको फन्ड चाहिँ कम्पनीले रेज गर्न सक्छ भन्ने कुरा यहाँबाट पुष्टि भइसकेको छ। अब हामी नेक्स्ट क्वेशनमा जान्छौँ ढिला नगरी। तपाईको नेक्स्ट क्वेशनमा भनेको छ हाउ मेनी राइट्स कतिवटा चाहिँ राइट्स चाहिन्छ टु परचेज अ न्यू शेयर एउटा नयाँ शेयर किन्नको लागि चाहिँ कतिवटा राइट्स चाहिन्छ भनेर चाहिँ यहाँ सोधेको छ। त्यसकारण हामीले रिक्वायर्ड नम्बर अफ राइट्स कतिवटा चाहिँ राइट चाहिन्छ भनेको छ। त्यसकारण रिक्वायर्ड नम्बर अफ राइट्स टु परचेज अ न्यू शेयर एउटा शेयर किन्नको लागि चाहिँ कतिवटा राइट्स चाहिन्छ भनेर सोधेको छ। अब हामीले फर्मुला अनुसार लेख्न सक्छ। फर्मुला हामीसँग के हो भन्नुहुन्छ भने यसको लागि टोटल नम्बर अफ ओल्ड शेयर आउटस्ट्यान्डिङ है आउटस्ट्यान्डिङ तपाईको नम्बर टोटल नम्बर अफ ओल्ड शेयर आउटस्ट्यान्डिङ डिभाइड बाइ टोटल नम्बर अफ न्यू शेयर आउटस्ट्यान्डिङ है आउटस्ट्यान्डिङ। अब तपाईको टोटल नम्बर अफ शेयर्स तपाईको ओल्ड शेयर चाहिँ कति दिएको छ भन्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ आउटस्ट्यान्डिङ ओल्ड शेयर चाहिँ 2 लाख दिएको छ। 2 1 2 3 4 5 2 लाख डिभाइड बाइ तपाईको नयाँ शेयर चाहिँ कति दिएको छ टोटल 50,000 है 50,000 गर्दाखेरि 4 वटा 0 कट्यो 4 वटा 0 को 500 को 20 4 राइट्स है। तपाईको यहाँबाट के बुझ्नुहुन्छ भने यदि कुनै शेयर होल्डर्सहरुसँग 4 वटा राइट्स छ भने एउटा नयाँ शेयर चाहिँ हामीले के गर्न सक्छौं परचेज गर्न सक्छौं। यसले नयाँ शेयर चाहिँ न्यू शेयर चाहिँ कति निकालेको छौं कति आएको थियो भने आन्सरमा 50,000 शेयर्स है आउटस्ट्यान्डिङ आएको थियो है। त्यसपछि अर्को तपाईको के थियो भन्नुहुन्छ भने ह्याज निकालेको थियौ नम्बर अफ राइट्स रिक्वायर्ड चाहिँ कति आएको थियो 4 राइट्स भनेर निकालिसक्यौं है यो चाहिँ निकालिसकेका छौं है। अब तपाईको सी नम्बरमा भनेको छ व्हाट विल बी द थ्योरेटिकल भ्यालु अफ राइट्स अर्थात हामीलाई अर्को थाहा छ कि भ्यालु अफ राइट्स भनेर सोधेको छ। यसमा थ्योरेटिकल भ्यालु हामीलाई भ्यालु अफ राइट्स इक्वल्स टु फर्मुला के हो P0 मार्केट भ्यालु माइनस सब्सक्रिप्सन प्राइस डिभाइड #+ 1 है यति गर्यो भने यसको भ्यालु आइहाल्यो है। P0 हामीसँग कति छ 250 दिएको छ। त्यसपछि तपाईको सब्सक्रिप्सन प्राइस चाहिँ 200 रहेको छ। त्यसपछि तपाईको # चाहिँ 4 त्यसपछि +1 50 डिभाइड बाइ तपाईको 5 गर्यो भने ₹10 है तपाईको ₹10 चाहिँ के आयो भ्यालु अफ राइट्स। अब हामीलाई सोधेको छ कति नम्बरको हो सी नम्बरको आन्सर है तपाईको भ्यालु अफ राइट्स हामी निकालिसक्यौ। अब भनेको छ तपाईको क्याल्कुलेट एक्स राइट प्राइस हामीले एक्स राइट भ्यालु भनेको होइन है कृपया नजोकिनु होला यहाँ भनेको छ एक्स राइट प्राइस भनेको छ। त्यसकारण हामीले डी नम्बरमा एक्स राइट प्राइस है एक्स राइट प्राइसलाई हामीले केले डिनोट गर्छौं PE भनेर डिनोट गरिरहेको हुन्छ। यो एक्स राइट प्राइस हामीले कसरी निकाल्छौं भन्ने कुरा जब हाम्रो मार्केट प्राइस हुन्छ त्यो मार्केट प्राइसबाट भ्यालु अफ राइट्स घटाइसक्यौ भने के आउँछ एक्स राइट प्राइस। त्यहाँ पनि अब हाम्रो मार्केट प्राइस चाहिँ कति छ P0 माइनस तपाईको भ्यालु अफ राइट्स चाहिँ VR है। तपाईको मार्केट प्राइस कति दिएको छ ₹250 माइनस भ्यालु अफ राइट्स 10 गर्दाखेरि
240 है 240 चाहिँ के हो तपाईको एक्स राइट प्राइस र भ्यालु अफ राइट्स चाहिँ कति हो तपाईको 10 हो मैले यहाँ लेखिहाले भ्यालु अफ राइट्स चाहिँ कति हो ₹10 हो है त्यसपछि तपाईको एक्स राइट प्राइस चाहिँ पीई चाहिँ कति हो तपाईको ₹240 आइसकेको छ ई नम्बरमा रहेको छ मिस्टर कपिल थापाज टोटल एसेट्स कन्सिस्टिङ 1000 शेयर मिस्टर थापासँग चाहिँ 1000 शेयर रहेछ र 1,50,000 चाहिँ तपाईको क्याश रहेछ है 1,50,000 क्याश 1000 चाहिँ शेयर रहेछ भनेपछि बिफोर राइट्स अफरिङ गर्नुभन्दा अगाडिको चाहिँ त्यसको टोटल एसेट्स चाहिँ कति छ भनेर सोधेको छ अब हामीले के गर्नु पर्यो स्टेटमेन्ट चाहिँ बनाउनु पर्यो है तपाईको ई नम्बरमा प्रिपरेसन अफ स्टेटमेन्ट अफ मिस्टर थापा बिफोर के भनेको छ राइट्स अफरिङ है आफ्टर होइन है बिफोर हो बिफोर राइट्स अफरिङ भनेपछि तपाईको यहाँ हामीले स्टेटमेन्ट बनाउन सक्छौं तपाईको स्टेटमेन्ट बनाऊ तपाईको ल तपाईको यतिमा तपाईको एमा के भयो भने ठ्याक्क एमा पार्टिकुलर्स है त्यसपछि तपाईको एमा अमाउन्ट भयो है तपाईको इम्पोर्टेन्ट अमाउन्ट लेखिसकेपछि जहिले पनि पछाडी रुपीस लेख्न पनि नबिर्सिनु होला कृपया है तपाईको अब तपाईको बिफोर राइट्स अफरिङ हो है बिफोर राइट्स अफरिङ भनेपछि हामी शेयरमा पनि यसले विनोदले चाहिँ के गरेको छ लगानी गरेको छ थापाले चाहिँ लगानी गरेको छ त्यसकारण इन्भेस्टमेन्ट इन शेयरमा चाहिँ उले कति इन्भेस्ट गरेको छ भनेर भनेको छ कति छ 1000 शेयर चाहिँ उले इन्भेस्ट गरेको छ तर यहाँ झुकिनु होला तपाईको बिफोर राइट्स अफरिङ भनेको छ यहाँ है बिफोर राइट्स अफरिङ त्यसकारण हामीले प्राइस चाहिँ कहिले राख्छौं बिफोर राइट्स अफरिङ है तपाईँ राइट्स अफरिङ गर्दा मार्केट प्राइस कति छ 250 है त्यसले गर्दाखेरि हामीले कति राख्यौं 250 यो किनभने बिफोर राइट्स अफरिङ हो है त्यसले गर्दा यसको भ्यालु चाहिँ कति हुने भयो 2,50,000 है त्यसपछि तपाईको अर्को भनेको छ अर्को उसँग क्याश रहेको छ है 8 क्याश पनि रहेको छ उसँग क्याश चाहिँ कति रहेको छ क्याश अमाउन्ट चाहिँ उसँग 1,50,000 रहेको छ 1,50,000 अब यो भन्दा अरु उसँग केही छ केही पनि छैन है केही पनि भनेको छैन त्यसकारण उसको टोटल चाहिँ कति भयो 1,50,000 3 लाख 4 लाख है 4 लाख 2 3 4 5 4 लाख अर्थात टोटल एसेट्स अर्थात यसलाई हामीले वेल्थ पनि भन्ने गर्छौं टोटल वेल्थ चाहिँ कति रहेछ 4 लाख 4 लाख चाहिँ उसको टोटल वेल्थ रहेछ तपाई 1 नम्बरमा भनेको छ तपाईको आफ्टर राइट्स अफरिङ तर राइट्स अफरिङ गरे पनि दुईवटा केस दिएको छ एउटा केस दिएको छ इफ ही सेल्स अल हिज राइट्स उले चाहिँ आफ्नो सबै राइट्सहरु बेच्यो भने चाहिँ कस्तो उसको टोटल वेल्थ चाहिँ कति हुन्छ भनेर भनेको छ त्यसकारण म यहाँ देखाइहाले तपाईलाई यो आफ्टर सेल अफ अल राइट्स है सबै राइट्सहरु चाहिँ बेच्यो भने चाहिँ कसरी हुन्छ भनेर भनेको छ सुरुमा चाहिँ हामीले लेखौं इन्भेस्टमेन्ट इन शेयर्स शेयर्समा चाहिँ उले कति इन्भेस्ट गरेको छ भन्नुहुन्छ भने उसँग भएको कति हो 1000 शेयर हो टोटल शेयर चाहिँ कति हो 1000 हो है यदि हामीले राइट्स अफरिङ गरिसक्यो भने त तपाईको भ्यालु चाहिँ के गरिसकेको हुन्छ घटिसकेको हुन्छ मार्केट प्राइस अनुसार त्यसले गर्दाखेरि तपाईको अहिले मार्केट प्राइस कति भइसकेको छ 240 है एक्स राइट प्राइस चाहिँ कति भइसकेको छ 240 त्यसकारण हामीले एक्स राइट प्राइसमा मल्टिप्लाई गर्छौं गर्दाखेरि तपाईको कति आयो टोटल 2,40,000 2,40,000 है र त्यसै तपाईको 8 तपाईको अर्को पनि के दिएको छ यहाँ क्याश पनि दिएको छ है तपाईको क्याश अमाउन्ट भनेर पनि दिएको छ क्याश अमाउन्ट चाहिँ तपाईको कति दिएको छ भन्नुहुन्छ भने 1,50,000
50,000 है 1,50,000 तर यसमा अर्को के भनेको सेल अल राइट्स उसले चाहिँ आफ्नो राइट्स सबै बेचिसकेको छ बेच्यो भने के हुन्छ पैसा आउँछ है पैसा आउँछ भनेपछि त्यसकारण तपाईको 8 सोल्ड अफ अल राइट्स उसँग चाहिँ कति थियो राइट्स तपाईको 10,000 चाहिँ शेयर्स हो 10,000 शेयर मध्ये सरी है 1,000 शेयर हो 1,000 मध्येमा चाहिँ उलेमा कतिमा बेच्नु पर्छ भ्यालुमा अफ राइट्स भ्यालु राइट्स को जति भ्यालु छ नि त्यो अनुसार बेच्ने हुन्छ त्यसकारण हाम्रो बीआर कति दिएको छ 10 दिएको छ त्यसैकारण हामी 10 ले मल्टिप्लाई गर्छौं 10 ले मल्टिप्लाई गर्दा कति आयो 10,000 गर्दाखेरि तपाईको 2,40,000 प्लस 10,000 2,50,000 1,50,000 गर्दा कति आयो 4 लाख है 4 लाख तपाईको के हो यो टोटल वेल्थ है टोटल वेल्थ अर्थात अथवा तपाईले टोटल एसेट्स पनि भन्न सक्नुहुन्छ एसेट्स है यो चाहिँ र अर्को हाम्रो लास्ट एन्ड इम्पोर्टेन्ट पनि छ के भनेछ भने ई एक्सरसाइजेस अल हिज राइट्स उले चाहिँ सबै राइट्सहरु चाहिँ एक्सरसाइज गर्यो भने सबै राइट्सहरु चाहिँ उले एक्सरसाइज गर्यो भने उसको टोटल वेल्थ चाहिँ कति हुन्छ भनेर सोधेको छ है तपाईले अब यहाँ सोलुसन गरौँ यहाँ भनेको छ इन्भेस्टमेन्ट इन शेयर्स चाहिँ उसको कति हो भन्नुहुन्छ भने पुरानो उसको शेयर कति हो 1,000 हो है उले चाहिँ 1,000 शेयर छ है 1,000 शेयर्स भयो भने उसको कतिवटा 4वटा राइट्स भयो भने एउटा नयाँ शेयर किन्न पाउँछ भने उसँग कति छ 1,000 शेयर छ भने डिभाइड बाइ 4 कति 250 वटा चाहिँ उले के गर्न पाउने रहेछ नयाँ शेयर चाहिँ किन्न पाउने रहेछ किनभने उसँग 1,000 शेयर छ है टाइम्स जहिले पनि हामीले इन्भेस्टमेन्ट चाहिँ एमा राइट्स अफरिङ पछि भएको भएर हामीले कोसँग मल्टिप्लाई गर्छौं एक्स राइट प्राइस सँग है त्यसले गर्दा एक्स राइट प्राइस कति दिएको छ 240 गर्दाखेरि 1,000 यो प्लस 250 1250 टाइम्स 240 गर्दाखेरि कति आयो 3 लाख है 3 लाख आयो of 8 क्याश अमाउन्ट मा चाहिँ हामीले नो चेन्ज नै गर्न मिलेन कति छ 1,50,000 दिएको छ हामीले सिधा 1,50,000 चाहिँ लगेर ट्याग राख्छौं है त्यसपछि छ तपाईको हामीले के गरेका छौं अहिले 250 1000 डिवाइड बाइ 4 गर्दाखेरि 250 शेयर चाहिँ हामीले के गरेका छौं परचेज गरेका छौं 250 वटा शेयर चाहिँ परचेज गर्यो भने हाम्रो कम्पनीबाट के हो क्याश गयो भने त्यसकारण के भयो लेस purchase of new share है न्यू शेयर हामीले कति गरे हौ 1000 डिवाइड बाइ 4 त हो है 1000 डिवाइड बाइ 4 गरे हौ तर कम्पनीले नयाँ शेयर किन्ने बेला हामीलाई अफर गरेको छ कति प्राइसमा 200 मा चाहिँ अफर गरेको छ त्यसकारण हामीले 200 चाहिँ यहाँ लेख्यौं 200 गर्दाखेरि 250 डिवाइड बाइ 200 गर्दाखेरि कति आयो 50,000 है 50,000 चाहिँ आयो त्यसकारण तपाईको टोटल वेल्थ कति भयो 3 लाख प्लस 1,50,000 4,50,000 माइनस 50,000 गर्दा 4 लाख हुने भयो है 4 लाख यो चाहिँ तपाईको 15 मार्क्समा इम्पोर्टेन्ट है यति सल्युसन गर्नु भने तपाईको 15 मार्क्स पाक्यो भनेर सम्झिनुस् है तपाईको यति चाहिँ 15 मार्क्समा इम्पोर्टेन्ट हो है तर तपाईको कहिलेकाहीँ चाहिँ 5 मार्क्समा पनि यो च्याप्टरबाट सोधिरहेको हुन्छ त्यसकारण तपाईले हामीले धेरै नगरी 5 मार्क्समा कस्तो क्वेशन सोध्छ र त्यस्तो क्वेशन चाहिँ कसरी गर्ने भन्ने कुरा हामी देखाउन गइराखेका छौं ल अब हामी चाहिँ 2073 सालमा पनि आइसकेको है र अब पनि एक्जाममा आउन सक्ने तर कति मार्क्समा 5 मार्क्समाको लागि चाहिँ इम्पोर्टेन्ट है यो क्वेशन चाहिँ हामीले सल्भ गर्न लागिराखेका छौं यसमा भनेको छ द गण्डकी पावर कम्पनी हुज स्टक प्राइस इज नाउ कति छ 300 अहिले उसको प्राइस चाहिँ कति छ मार्केटमा 300 छ एउटा शेयरको लागि needs to raise 100 millions उले चाहिँ अहिले 100 मिलियन पैसा चाहिँ के गर्न खोजेको छ फन्ड चाहिँ रेज गर्न खोजिरहेको छ है अनि underwriters have informed companies management that must it price the new to issue the public at 250 त्यो कम्पनीको प्राइस चाहिँ कति छ मार्केटमा 300 छ तर कम्पनीको म्यानेजमेन्टले के डिसिजन गर्यो भन्नुहुन्छ भने त्यो शेयरको एउटा शेयरको मूल्य चाहिँ 250 मा अफर गर्यो है पुरानो हाम्रो स्टक होल्डर्सहरुलाई चाहिँ 250 मा के गर्यो अफर गर्यो अर्थात यो चाहिँ के हो सब्स्क्रिप्सन के हो प्राइस हो
अनि that share will be sold. The underwriters compensation will be 5%. तर अनराइजन कमिसन चाहिँ कति छ 5% रहेको छ है इस्यु एक्सपेन्सेस विल बी रुपीस 5 लाख है इस्यु एक्सपेन्सेस चाहिँ कति रहेछ 5 लाख रहेछ अनि भन्छ हाउ मेनी शेयर्स मस्ट बी कम्पनी सेल टु obtain the rupees 100 million after underwriting commission and expenses underwriting commission र expenses घटाइसकेपछि कम्पनीले 100 मिलियन चाहिँ फन्ड रेज गर्नको लागि कतिवटा शेयर चाहिँ हामीले के गर्नुपर्छ सेल गर्नुपर्छ बेच्नुपर्छ भनेर यहाँ सोधेको छ गिभनमा हामीले लेखौं सोलुसन सिधै यहाँ अब सोलुसन हामीले गर्न गइरहेका छौं यहाँ के भनेको छ भने सुरुमा करेन्ट प्राइस दिएको छ अर्थात मार्केट प्राइस करेन्ट प्राइस अफ स्टक जसलाई चाहिँ हामीले केले डिनोट गर्छौं P0 चाहिँ हाम्रो कति दिएको छ भन्नुहुन्छ भने रुपीस 300 दिएको छ अनि भन्छ हामीले फन्ड टु बी रेज हामीले चाहिँ कति फन्ड चाहिँ रेज गर्न लागिराखेको छ यो गण्डकी पावर कम्पनीले भन्नुहुन्छ भने फन्ड टु बी raised fund to be raised चाहिँ कति छ 100 मिलियन है 100 मिलियन चाहिँ फन्ड रेज गर्न खोजिरहेको छ र भन्छ इट म्याच द न्यू प्राइस टु द पब्लिक भनेपछि पब्लिकबाट चाहिँ 250 मा चाहिँ एउटा शेयरलाई किन्नको लागि अर्थात बेच्नको लागि कम्पनी चाहिँ रेडी छ भनेर भन्छ भने यो प्राइस के हो सब्स्क्रिप्सन प्राइस हो सब्स्क्रिप्सन प्राइस है अफर प्राइस नै के हो हामीले सब्स्क्रिप्सन प्राइस हो भनेर चाहिँ जानिसकेका छौं अर्थात 250 चाहिँ के हो सब्स्क्रिप्सन प्राइस हो र भन्छ अंडरराइटर्स कम्पेन्सेसन 5% अंडरराइटर्स कम्पेन्सेसन चाहिँ कति भन्छ 5% भन्छ हामीले शेयर बेच्ने बेला कुन प्राइसमा बेच्छौं यो हाम्रो करेन्ट प्राइसमा बेच्छौं कि सब्स्क्रिप्सन प्राइसमा बेच्छौं हो त्यसकारण हामीले अंडरराइजर कमिसन चाहिँ कुन प्राइसमा दिने गर्छौं भन्नुहुन्छ भने सब्स्क्रिप्सन प्राइसमा त्यसकारण 250 गर्दाखेरि तपाईको 5/100 टाइम्स 250 गर्दाखेरि तपाईको कति आउँछ भन्नुहुन्छ भने 100 टाइम्स 0.05 गर्दाखेरि 250 12.5 है तपाईको अनराइटर कम्पेन्सेसन चाहिँ कति रहेछ 12 रुपैयाँ 50 पैसा रहेछ त्यस्तै सोधेको छ तपाईको इस्यु एक्सपेन्सेस इक्वल्स टु कति दिएको छ रुपीस 5 लाख दिएको छ 5 1 2 3 4 5 है 5 लाख दिएको छ र सोध्छ हामीलाई नम्बर अफ रेट्स त्यो हाम्रो 100 मिलियन इन्क्रिज गर्नको लागि कति चाहिँ हामीले शेयर बेच्नु पर्छ भनेर भनेको छ रिक्वायर्ड नम्बर अफ शेयर्स to be sold equals to what है कतिवटा शेयर चाहिँ हामीले के गर्नु पर्छ बेच्नु पर्छ अब हामीले यहाँ सोलुसन गरौँ सोलुसन गर्नको लागि हामीलाई के सोधेको छ रिक्वायर्ड नम्बर अफ शेयर कति चाहिँ हामीले सेल गर्नु पर्छ कम्पनीले चाहिँ सेल गर्नु पर्छ यो 100 मिलियन फन्ड इन्क्रिज गर्नको लागि भनेर भनेको त्यसकारण हामीले के भयो फन्ड टु बी रेज्ड डिवाइड बाइ के हुन्छ हाम्रो सब्स्क्रिप्सन प्राइस है सब्स्क्रिप्सन प्राइस हाम्रो फर्मुला त यही हो है तर एमा के भनेको छ भन्नुहुन्छ भने आफ्टर घटाइसकेपछि के कम्पेन्सेसन एक्सपेन्सेस एन्ड तपाईको इस्यु एक्सपेन्सेस घटाइसकेपछि भन्छ त्यसकारण हामीले के गर्नु पर्यो यहाँ सुरुमा इस्यु एक्सपेन्सेस लेख्नु पर्यो इस्यु एक्सपेन्सेसलाई पनि जोड दिनु पर्यो त्यसपछि तपाईको सब्स्क्रिप्सन प्राइस त हो तर हाम्रो अनराइटर कम्पेन्सेसन चाहिँ घटाउने भनेको भएर हामीले के गर्छौं यहाँ अनराइटर कम्पेन्सेसन पनि के गरिदिन्छौं घटाइदिन्छौं राइटर्स कम्पेन्सेसन है अनराइटर्स कम्पेन्सेसन अब तपाईको फन्ड टु बी रेज्ड कति हो 100 मिलियन 100 1 2 3 4 5 6 प्लस 5
5 1 2 3 4 5 5 लाख डिभाइड बाइ तपाईको सब्सक्रिप्सन प्राइस कति दिएको छ भन्नुहुन्छ भने तपाईको 250 दिएको छ माइनस तपाईको कम्पेन्सेसन हामीले कति निकालेको छ 12.5 निकालेका छौं 12.5 है तपाईको यो घटाइसकेको एमाउन्ट 250 बाट सब्सक्रिप्सन प्राइस बाट अनराइटर प्राइस कम्पेन्सेसन घटाइसकेको प्राइस आउँछ त्यो प्राइसलाई चाहिँ हामीले नेट प्रोसिड पनि भन्ने गर्छौं है त्यसमा पनि नजुकिनुला कहिलेकाहीँ तपाईको नेट प्रोसिड भनेर पनि दिएको हुन सक्छ है यसको चाहिँ भ्यालु कति आउँछ भन्नुहुन्छ 423157.8947 तपाईको शेयर्स आउँछ है शेयर्स भनेपछि तपाईको 4,23,157.89 शेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ यो हाम्रो गण्डकी पावर कम्पनीले चाहिँ यति शेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ तर हाम्रो कति 100 मिलियन फन्ड चाहिँ रेज गर्नको लागि तर आफ्टर के अनराइटेड कम्पेन्सेसन र इस्यु एक्सपेन्सेस घटाइसकेपछि भनेर यहाँ भनेको छ है र तपाईलाई यस्ता क्वेशनहरु तपाईले सल्भ गर्दा कुनै प्रब्लम हुन्छ भने कृपया हामीसँग तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ इमेल पनि गर्न सक्नुहुन्छ फेसबुकमा पनि तपाईले एड हुन सक्नुहुन्छ र हामी जति सक्दो तपाईहरुलाई चाहिँ रिस्पोन्स गर्ने छौं कृपया त्यसमा गर्नु होला तपाईले नजाने क्वेशनहरु चाहिँ हामीलाई निर्धक्कसँग सोध्न पनि सक्नुहुनेछ र तपाईको आजको भिडियो चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र मन परेमा लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला भन्न चाहन्छु र हामीले विशेष प्राविधिक कारणले गर्दाखेरि हामीले बीचमा थोरै ग्याप भएको छ यो कोरोनाको प्रभावले गर्दाखेरि पनि हामीले भिडियो निरन्तर प्रयास गर्न सकिराखेका थिएनौं र अब चाहिँ हाम्रो निरन्तर भिडियोहरु आउनेछ भन्दै आज बिदा हुन चाहन्छु नमस्ते।